उपसचिव र सहसचिवको तयारी गरिरहनुभएका सबैजनालाई हार्दिक स्वागत छ। आज हामी अन्तरसरकार व्यवस्थापनबारे चर्चा गर्दैछौँ। कुनै पनि मुलुकको सरकारहरूबीच यहाँ एउटै मुलुकमा सरकारहरू भन्दाखेरि तपाईँ अलमल्लमा पर्नुहोला, तर अलमल्लमा नपर्नुस्, किनकि हामी नेपालकै चर्चा गर्ने हो भने नेपालमा सङ्घमा अर्कै सरकार, प्रदेशमा अर्कै सरकार र स्थानीय तहमा अर्कै सरकार रहेको हुन्छ। यसरी सङ्घीयता कार्यान्वयनमा रहेका मुलुकमा सरकारहरूबीच आपसमा राजनीतिक, प्रशासनिक, वित्तीय, योजनागत एवं पारस्परिक अन्तर्सम्बन्ध व्यवस्थित गर्ने कार्य नै अन्तरसरकार व्यवस्थापन हो। नेपालको संविधानको धारा 56ले राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्ने व्यवस्था गरेको छ। राज्य शक्तिको प्रयोग विभिन्न सङ्घीय इकाइहरूले गर्ने भएपछि कतिपय शासकीय व्यवस्थाका विधिहरूमा पृथकता आउँदछ भने कतिपयमा दोहोरोपना देखिन सक्छ। उही र उस्तै स्वरूपका सेवा तथा कार्यहरू फरक फरक शासकीय एकाइबाट सञ्चालन गर्दा आपसी अन्तर्द्वन्द तथा जटिलता सिर्जना हुने सम्भावना रहन्छ। यस्तो सम्भावनालाई दृष्टिगत गरी संविधानको धारा 51 को उपधारा ख 6 मा सङ्घीय इकाइबीच जिम्मेवारी, स्रोत, साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्ने राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति राज्यले अवलम्बन गर्ने व्यवस्था गरेको छ। संविधानको धारा 306 ले सङ्घ, प्रदेश र स्थानीय तहलाई सङ्घीय इकाइको रूपमा परिभाषित गरेको छ। यी तीनै तह बीचको अन्तर्सम्बन्धलाई संविधानको धारा 231 देखि 237 सम्मका 7 वटा धारामा व्यवस्थित गरिएको छ। यसको अलावा धारा 251 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम, कर्तव्य र अधिकार निर्धारण गर्दा समेत सङ्घीय इकाइहरूबीचको अन्तर्सम्बन्धलाई ध्यान दिएर कार्य गर्नुपर्ने व्यवस्थाहरू समावेश गरिएका छन्। नेपालमा सङ्घ 1, प्रदेश 7 र स्थानीय तह 753 गरी जम्मा 761 वटा सरकारहरू क्रियाशील छन्। यी सबै सङ्घीय इकाइहरूबीच उचित सम्पर्क, समन्वय, पारस्परिक अन्तर्निर्भरता र समन्वयन रहनु पर्दछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था संविधानको धारा 232 मा रहेको छ। संविधानको धारा 58 ले तीनै तहको एकल वा साझा अधिकारको सूची उल्लेख नभएको विषयमा सङ्घको अधिकार रहने व्यवस्था गरेको छ। साझा सूचीमा रहेका र आर्थिक अधिकारका अन्य क्षेत्रमा सङ्घले प्रदेशलाई समेत लागू हुने गरी आवश्यक नीति, मापदण्ड र कानुन बनाउन सक्ने, प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय सङ्घीय कानुन बमोजिम हुने, प्राकृतिक स्रोतको उपयोगबाट प्राप्त लाभको कानुन बमोजिम बाँडफाँट गर्नुपर्ने, प्रदेश र स्थानीय तह समेतको बजेट घाटा व्यवस्थापन तथा वित्तीय अनुशासन सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने र वैदेशिक सहायता वा ऋण लिने अधिकार सङ्घमा मात्रै रहने व्यवस्था धारा 59 मा भएबाट आर्थिक विषयमा समन्वयात्मक सहकार्य अनिवार्य रूपमा हुनुपर्ने व्यवस्था देखिन्छ। यस्तै धारा 60 मा राजस्व र स्रोतको बाँडफाँट अन्तर्गत सङ्घ तथा प्रदेश सरकारले समानीकरण अनुदान, सशस्त्र अनुदान, सशर्त अनुदान, सम्पूरक अनुदान वा विशेष अनुदानका रूपमा
वित्तीय हस्तान्तरण गर्ने र यस परियोजनामा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस आवश्यक पर्ने व्यवस्था गरेको छ, जुन अन्तर तह समन्वय, सहकार्य र अन्तर्निर्भरताको व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण आधार हो। धारा 162 को 4 नम्बर बुँदाले प्रदेशको अधिकार क्षेत्रका विषयमा प्रदेश सरकारले कार्यकारिणी अधिकारको प्रयोग गर्ने, संविधान र सङ्घीय कानुनमा स्पष्ट व्यवस्था भएकोमा प्रदेश सरकारले सोही बमोजिम र उल्लेख नभएकोमा सङ्घीय सरकारसँग समन्वय गरी कार्य सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको छ। प्रदेश सभा तथा गाउँ वा नगर सभाले संविधानमा व्यवस्था भएअनुसारका आफ्ना अधिकार क्षेत्रका विषयमा आवश्यक कानुनहरू बनाउन सक्ने र प्रदेशले बनाएको कानुन संविधान र सङ्घीय कानुनसँग र स्थानीय तहले बनाएको कानुन संविधान, सङ्घीय कानुन र प्रदेश कानुनसँग बाझिन नहुने भनी संविधानको धारा 57(6) र 57(7) व्यवस्था गरिएको छ। यसबाट समेत तीनै तहका सरकारको अन्तर्सम्बन्ध व्यवस्थित रूपमा रहने परिकल्पना संविधानले गरेको स्पष्ट हुन्छ। संविधानको धारा 228 बुँदा नम्बर 2 मा स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा छिमेकी प्रदेश वा स्थानीय तहलाई प्रतिकूल नहुने र राष्ट्रिय आर्थिक नीतिमा बाधा नपर्ने गरी कर सम्बन्धी कानुन बनाउनु पर्ने व्यवस्था गरेको छ भने धारा 230 को बुँदा नम्बर 2 मा स्थानीय तहले बजेट बनाउँदा घाटा बजेट निर्माण गर्नुपर्ने भए सङ्घीय र प्रदेश कानुन बमोजिम घाटा पूर्ति गर्ने स्रोत समेत प्रस्ताव गर्नुपर्ने व्यवस्था रहेको छ। संविधानको भाग 20 को धारा 231 बुँदा नम्बर 2 मा सङ्घ र प्रदेश बीचको व्यवस्थापकीय अन्तर्सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध धारा 233 मा, प्रदेश बीचको सम्बन्ध धारा 234 मा, अन्तर प्रदेश परिषद धारा 234 मा, सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वय धारा 236 मा, अन्तर प्रदेश व्यापार सम्बन्धी व्यवस्था गर्दै धारा 237 मा, त्यस्ता व्यवस्थाहरू सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रभित्र राखी पुनरावलोकन हुन सक्ने व्यवस्थाहरू अन्तर सरकार सम्बन्धको व्यवस्थापनका सन्दर्भमा व्यवस्थित गरिएको छ।